आज चाहिँ म शिवपुरी हाइकिङ जाँदैछु। सबैभन्दा पहिला चाहिँ म जानेछु विष्णुद्वार र विष्णुद्वार घुमिसकेपछि त्यहाँ दुईवटा झरनाहरू छ। त्यो झरनाहरू पनि तपाईलाई देखाउनेछु। अलराइट, लेट्स गो। बुढानीलकण्ठदेखि यहाँसम्म आउनुको लागि तपाईलाई करिब 20 देखि 30 मिनेट लाग्छ र आउँदै त्यहाँनिर आर्मीको चेकपोस्ट पनि छ। त्यहाँनिर तपाईले टिकट काट्नुपर्ने हुन्छ। प्रत्येक व्यक्ति चाहिँ 125 लाग्नेछ। त्यहाँनिर टिकट काटेपछि तपाई यहाँ माथि आउन सक्नुहुन्छ। बाइक अथवा कार त्यहाँ तल पार्क गर्ने अनि त्यसपछि यहाँबाट अब हिँड्दै विष्णुद्वार जाने। विष्णुद्वार चाहिँ जान करिब यहाँबाट 45 मिनेट जस्तो लाग्छ। जाउँ। आइपुगेपछि चाहिँ काठमाडौँको भ्यू यो ठाउँबाट एकदमै राम्रो देखिन्छ। अलराइट, अब यहाँ हिँड्दा ठ्याक्क हाम्रो भाइ बहिनीको टोलीहरू पनि आइरहेको रहेछ यहाँनिर है। अनि भाइहरू चाहिँ कहाँ पुगिरहेको नि भाइ बहिनीहरू? विष्णुद्वार। कस्तो लाग्यो त्यो विष्णुद्वार? अनि त्यहाँ विष्णुद्वार केही तलतिर गइसकेपछि त्यहाँनिर एक्चुअली दुईवटा झरना छ। भाइ बहिनीहरूले देख्यो त्यो झरना गयो? त्यो के अरे त्यो काठको त्यो हिँड्ने त्यो त झर्ना होइन नि। भाइ बहिनीहरू त्यहाँसम्म गएछ तर भाइ बहिनीहरूले त्यहाँको ठुल्ठुलो दुईवटा झरनाहरू मिस गरेछ। थाहा भएन है। अब के भन्दा अब भ्लगमै हेर्ने भाइ बहिनीहरू पनि हेर्ने अनि झरनाहरू पनि हेर्ने है। ल थ्याङ्क यू भाइ बहिनी। बाई बाई। अलराइट, अब हामी विष्णुद्वार जान्छौँ। यो मेन बाटो देखिन्छ यहाँ। त्यहाँ त एउटा पहेँलो बोर्ड पनि छ विष्णुमती नदी लेखेको र यहाँ भर्याङ छ होइन। यो भर्याङबाट चाहिँ जानुपर्ने हुन्छ माथि र करिब 15 मिनट जस्तो लाग्छ। 10 देखि 15 मिनट जस्तोमा हामी विष्णुद्वार पुग्छौँ। फाइनली हामी विष्णुद्वार आइपुग्यौँ। विष्णुद्वार जाने त्यो भर्याङ चाहिँ अहिले बिग्रिरहेको रहेछ। त्यही भर्याङबाट हुँदै त्यो टेक्दै उता जानुपर्ने हो। अलिक गाह्रो हुन्छ जस्तै छ जानुको लागि विष्णुद्वार चाहिँ। विष्णुद्वार हिन्दू एवं बौद्ध धर्मावलम्बी दुवैका लागि एक महत्त्वपूर्ण पूज्य स्थल हो। यो मन्दिर ओडारभित्र रहेको छ र यही स्थलबाट विष्णुमती नदीको सुरुवात पनि हुन्छ। विष्णुद्वार हेरेपछि अब चाहिँ हामी झरना हेर्न जान्छौँ है। झरना हुँदा यही बाटो आएको तर हामी चाहिँ यो तल्लो बाटो जानुपर्छ झरना हेर्नको लागि।
गरी मात्रै हामीले विष्णुद्वार हेऱ्यौँ र त्यसो गरेर पहिलो झरना पनि हेऱ्यौँ। दोस्रो झरनाको लागि भन्ने नै हो भने यही बाटोबाट पनि देख्छ कि यहाँ तल छ ऊ त्यहाँनिर छ। अनि बाटो चाहिँ यही हो, यस्तो अलिक भिरालो छ होइन, सो यही बाटो जानुपर्ने हुन्छ। तँलाई बाटो कस्तो लाग्यो अनेस्टली भन्नुपर्दा? Alright, let's go! अनि कति एङ्गलमा छ यो बाटो? 75। ल जाउँ, तर कस्तो बिस्तारै है, एकदम डेडली छ। कस्तो लागिरहेछ बाटो चाहिँ सेफ? ऊ त्यो लहरालाई समाएर जानुपर्छ, त्यहाँबाट होइन त्यो लहरालाई समा अनि जा, त्यो लहरा निस्किँदैलाई त गोल्टिङ गोल्टिङ तलै पुग्लास् फेरि। बाटो चाहिँ यो अलिक अलमोस्ट लाइक 75 डिग्रिज नै छ, बिस्तारै बिस्तारै हो। यस्तो छ बाटो लिटरली। फाइनली हामी दोस्रो झरना भएको ठाउँमा पुग्यौं। र अब चाहिँ हामी जाने तर्खरमा छौँ। यो हाफ डे हाइकिङ पनि गर्न सक्नुहुन्छ। हामी त 12-1 बजीतिर हिँडेका थियौँ र अहिले 6 बजीतिर हैन दुईटा झरना हेरेर अनि त्यसपछि विष्णुमती हेरेर फर्किँदैछौँ। र के भन्न चाहन्छु भने जाँदा जाँदै भैरव प्रोडक्सन्स हाम्रो यो भ्लग हो हैन, तपाईलाई मन पर्यो भने हाम्रो यो भ्लग चाहिँ लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला है त।